नमस्कार, म मिलन शर्मा तनाई। मर्स्याङ्दी अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। दर्शकवृन्द, आज अमृता घले खवासको बारेमा फेरि अर्को एउटा भिडियो बनाएको छु। अमृता घले खवासको निधन सम्बन्धी भिडियो मैले यस अगाडि यो च्यानल मार्फत प्रसारण गरेको थिएँ र आज अमृता घले खवासको निधन पश्चात फेरि उनकै निधनको सम्बन्धमा अर्को भिडियो बनाएर तपाईहरु माझ ल्याएको छु। अमृता घले खवास, उनको उमेर 28 वर्ष थियो। बेसी शहर नगरपालिका वडा नम्बर 8 मा उनको घर थियो। उनका एक श्रीमान अनि एक छोरा छन्। खाने लाउने उमेर थियो उनको, तर नियतिले उनलाई यो जीवन धेरै बाँच्न दिएन। 28 वर्षको उमेरमा उनले आफ्नो प्राण त्यागेकी छन्। त्यो भन्दा अगाडि गत मङ्सिर 17 गते उनी लमजुङ सामुदायिक अस्पतालमा भर्ना भइन्। उनको शिकायत थियो टाउको दुख्ने अनि ज्वरो आउने। उनमा 103-104 डिग्रीसम्मको ज्वरो थियो र टाउको दुखाइ पनि त्यस्तै थियो र त्यही खप्न नसकेर उनी अस्पताल भर्ना भएकी थिइन्। अरु ठूलो रोग केही पनि थिएन उनमा। 1-2 दिन घरमै उनले निको हुन्छ कि भनेर अस्पताल गइनन्, तर 17 गते खप्नै नसकेपछि उनी लमजुङ सामुदायिक अस्पतालमा जचाउन गइन् र अस्पतालले उनको ज्वरो देखेपछि भर्ना भएर उपचार गर्नुपर्छ भनेर बतायो र उनी अस्पतालमा भर्ना भइन्। उनलाई लमजुङ सामुदायिक अस्पतालले 6 दिनसम्म अस्पतालमा राख्यो र 6 दिनसम्म उपचारको क्रममा उनको ज्वरो 20 हुन सकेन। अस्पतालका डाक्टरहरूले प्रयास नगरेका होइनन्। उनको ज्वरो नियन्त्रणका लागि सकेसम्मको प्रयास अस्पतालले गर्यो। अस्पतालमा उनको रगत जाँचको क्रममा उनमा डेङ्गु भएको पुष्टि भयो र अस्पतालले डेङ्गुको औषधि पनि चलायो। हुन त डेङ्गुको कुनै त्यस्तो औषधि हुँदैन, डेङ्गुको लक्षण अनुसारको उपचार हुने रहेछ। अस्पतालले पनि उनलाई ज्वरो आउने अनि टाउको दुख्ने लक्षणका आधारमा त्यही अनुसारको औषधि दियो। उनको ज्वरो औषधि दिएको बेला केही घटे जस्तो हुन्थ्यो र औषधिको प्रभाव सकिन साथ उनको ज्वरो 81 बढेर आउँथ्यो। 6 दिनसम्म अस्पतालमा राख्दा पनि उनको ज्वरो नियन्त्रणमा नआएपछि अस्पतालले उनलाई रिफर गरिदियो र रिफर गरेपछि उनका परिवारले उनलाई उपचारको लागि चितवनको पुष्पाञ्जली अस्पतालमा लिएर गए। चितवनको पुष्पाञ्जली अस्पतालमा उनको उपचार सुरु भयो। लमजुङ सामुदायिक अस्पतालमा 6 दिनसम्म उनको उपचार गराउँदा उनी यसै शिथिल भइसकेकी थिइन् र लमजुङबाट एम्बुलेन्समा राखेर उनलाई चितवन लैजाँदा उनको स्वास्थ्य स्थिति अरु खराब भइसकेको थियो। तैपनि पुष्पाञ्जली अस्पतालमा उनको आइसियुमा राखेर उपचार गरियो। पुष्पाञ्जली अस्पतालमा उनलाई मङ्सिर 23 गते बेलुका 7 बजेतिर पुर्याइएको थियो र अस्पतालले उनलाई आइसियुमा राखेर उपचार सुरु गर्यो। भोलिपल्ट बिहान अमृताको स्वास्थ्यमा केही सुधार आए जस्तो देखियो र परिवारका सदस्य पनि खुसी भए। तर दिनभरिको उपचारपछि राति 10 बजे अमृताले अन्तिम सास फेरिन् पुष्पाञ्जली अस्पताल भरतपुरमा र परिवारले उनको पार्थिव शरीरलाई बेसीशहर नगरपालिका वडा नम्बर 8 मा रहेको घरमा लिएर आयो र भोलिपल्ट उनको अन्तिम संस्कार गरियो। अन्तिम संस्कार हुनुभन्दा अगाडि अमृताका ससुरा, जो बेसीशहर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ, उहाँले पत्रकार सम्मेलनको आयोजना गर्नुभयो र अस्पतालले गलत उपचार गरिदिएका कारण बुहारीको मृत्यु हुन पुगेको भनेर आरोप लगाउनु भयो। मेरो यो बुहारी अमृता घले खवास अनि 17 गते सामुदायिक हस्पिटलमा टाउको दुख्ने ज्वरो आयो भनेर भर्ना गरेको थियो। त्यसपछि रगत त्यहाँ परीक्षण भयो र रगतमा डेङ्गु निकाल्यो एउटा, अनि कोरोना पिसिआर गर्दाखेरि नेगेटिभ आयो। नेगेटिभ आउँदाखेरि अब यो हड्डीवाला डाक्टरले अब बिमारी डेङ्गु हेर्ने हो कि मेडिकलवाला डाक्टरले डेङ्गु हेर्ने हो र यो डाक्टरहरूले 6वटा एउटा डेङ्गु भयो, डेङ्गु लाग्यो भन्दैमा 6वटा सुई बिहान, 6वटा सुई 5वटा सुई बेलुका र त्यस्तो सुई दिएर अब बिमारीको एकदम ज्वरो एकदम हाईमा गयो। 103-4 पुग्ने। अब खपिसक्नु भएन। अब 17 गते लिएर 21 गते 22 गते तक सामुदायिक हस्पिटलमा अब लडिरह्यो
र 22 गतेको बेलुका 6:30 बजे रिफर गर्यो। कहाँ गरे? रिफर गरे भरतपुर पुष्पाञ्जली हस्पिटलमा लगेर उहाँ इमर्जेन्सीमा देखाएर उहाँ आइसियुमा परिणत भयो। आइसियुमा राख्दाखेरि अब उहाँको के अरे पुष्पाञ्जली डाक्टरले भन्छ अब यो डेङ्गु होइन, के अरे कोरोना होइन, यो के अरे के भन्छ टाइफाइड र निमोनिया। अब तपाईँ किडनी हानेको छ, कलेजो हानेछ, फौसो हानेछ भनेर उहाँको रिपोर्ट त्यो आयो। त्यो आउँदाखेरि यो के अरे खास गरी यो के अरे निमोनिया र टाइफाइड गराउनु कारण यो डेङ्गुको इन्जेक्सनले गर्दाखेरि हो जस्तो मलाई लाग्छ। अब त्यत्रो 6वटा सुई दिँदाखेरि अब त्यो बिमारीको हालत के भयो होला। अनि त्यसपछि 17, 18, 19 गते त पिसाब भएन, पिसाब ब्लक भयो। अहिले पुष्पाञ्जली गएर के अरे 22 गते लगेर बेलुका बिहान 23 गते बिहान अनि पिसाब भयो। पिसाब भएर अलि हल्का लाग्यो। छोरालाई फोन गरेँ मैले। फोन गर्दाखेरि अहिले ठिकै छ बा, अहिले अलि सुधार भयो जस्तो भयो भनेर कुरा गर्यो। खुसी लाग्यो मलाई। म हिजो गएँ त्यहाँनिर अब सामुदायिक हस्पिटलमै अब प्रशासनको त्यो के अरे के अधिकृत हो त्यो तालुले डाइरेक्टरसँग कुरा गरेँ त्यहाँनिर। अनि त्यो लिम्बू के सुरेश लिम्बू त्यो शरण लिम्बूसँग नि कुरा उसले बोलायो। त्यहाँ बोलाएर कुरा गरेर छलफल गर्दाखेरि अब नसुरले रिपोर्ट ल्याउँछ, हामीले हेर्ने हो भन्ने कुरा गर्यो उहाँहरूले। डाक्टरको काम के हो, पेसेन्ट हेर्ने हो कि होइन। यो एकदम चरम लापरवाही छ यो सामुदायिक अस्पताल। हामीले उहाँहरूको कुरा सुन्यौं र अस्पतालले के कस्तो उपचार गरेको रहेछ भनेर हामीले लमजुङ जिल्ला सामुदायिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट शरण लिम्बूसँग पनि कुरा गरेका थियौं र यो सम्बन्धी भिडियो हामीले योभन्दा अगाडि नै प्रस्तुत गरिसकेका छौं। र यो भिडियोमा अमृताको काजक्रियाको काम सकिएपछि अस्पताल र अमृताका परिवारका सदस्य, अमृताका श्रीमान, ससुरा अनि गाउँलेहरू र अस्पताल प्रशासनका बीच अस्पतालमा छलफल भएको थियो। त्यो छलफलको क्रममा अमृताको उपचारको क्रममा अस्पतालले लापरवाही गरेको आरोप लगाइएको थियो। छलफलको क्रममा के भयो, परिवारले के भन्यो अनि अस्पतालले के भन्यो, यो सम्बन्धी भिडियो हामी प्रस्तुत गर्दैछौँ। के अस्पतालले लापरवाही गरेकै हो त? र छलफलको क्रममा अस्पतालले उपचारको क्रममा आफ्नो तर्फबाट केही कमी कमजोरी रहेको हुन सक्ने भन्दै यदि गल्ती कमजोरी भएको भए क्षमा गरिदिन आग्रह गर्यो र परिवारका सदस्यहरूले पनि अस्पतालको तर्फबाट कमजोरी भएको भन्दै यो विषयलाई त्यही वार्ताबाट सल्टाइएको छ। आउनुस् अमृता घले खवासको निधन पछाडि अस्पतालमा दुवै पक्षबीच भएको छलफलमा के भयो त्यो हामी देखाउँदैछौँ। अमृता घले खवासको पुष्पाञ्जली अस्पतालमा के कस्तो उपचार भयो त्यो त हाम्रो जानकारीमा छैन। त्यहाँ आइसियुमा राखेर के कस्तो औषधि चलाइए त्यो पनि हामीलाई जानकारी छैन। तर अस्पतालले जब अमृता घले खवासको निधन भयो र निधन भए पछाडि एउटा डेथ सर्टिफिकेट अथवा मृत्युको प्रमाणपत्र दिएको छ। प्रमाणपत्रमा उनको मृत्यु शरीरका विभिन्न अङ्गहरूले काम गर्न छोडेकाले मृत्यु भएको जनाइएको छ। तर यहाँ आरोप लमजुङ जिल्ला सामुदायिक अस्पतालको बारेमा आएका हुनाले र जहाँ अमृताको 6 दिनसम्म उपचार भएको थियो, त्यहाँका डाक्टर अनि त्यहाँका प्रशासन प्रमुखले सकेसम्म बिरामीलाई निको पार्ने प्रयास गर्दा गर्दै पनि विविध कारणले उपचार सम्भव हुन नसकेको र अस्पतालले रिफर गरेको बताएका थिए। तर परिवारका सदस्यहरूले उपचार सम्भव नभएपछि अथवा बेलैमा रिफर गरिदिएको भए आफ्नो मान्छे अर्थात् अमृताको ज्यान बच्थ्यो कि भनेर गुनासो गरेका थिए। यो गुनासो स्वाभाविक थियो किनकि परिवारले एकजना सदस्य गुमाएको छ, एकजना सानो बाबुले आमा गुमाएको छ, एकजना श्रीमानले मायालु श्रीमती गुमाएका छन् अनि एकजना ससुराले बुहारी गुमाएका छन्। आक्रोश त स्वाभाविक नै थियो र अस्पतालले पनि अस्पतालमा उपलब्ध स्रोत र साधन अनुसार आफूहरूले उपचार गरेको तर उपचार सम्भव हुन नसकेकोमा दुःख व्यक्त गरेको थियो। यो छलफलको क्रममा केही भनाभन पनि भए र विशेष गरेर पीडित पक्षले अस्पतालमाथि गम्भीर आरोप पनि लगाएको थियो जुन पुष्टि हुन भने गाह्रो हुन्छ र छलफलको अन्त्यमा दुवै पक्ष समझदारीका साथ बाहिरिएका थिए।
यो सम्बन्धी भिडियो अब प्रस्तुत गरौँ। योगा गर्ने एक्लै बस्यो, योगा गर्यो, बस्यो, अनि उठाउँथ्यो, यसरी हिँड्नु न भन्थ्यो, यसरी हिँड्नु भन्थ्यो, हिँडायो, फेरि जानु सुत्नु म बस्छु यहाँ भने योगा गर्ने राम्रो भिडियो छ मसँग योगा गरेको क्या। त्यस्तो मान्छे हट्कै नभएको हट्टाकट्टा मान्छे योगा गरेर बस्थ्यो। टाइफाइडले नि भइदियो कि ज्वरो 4 र 5 ज्वरो पुग्छ। डाक्टरले टाइफाइड टाइफाइडको ज्वरो चलाउँदैन, अब के अरे डेङ्गुको एन्टिबायोटिक चलाइदिन्छ। कहाँनिर इन्फेक्टेड भएको के बडी इन्फेक्टेड कसरी भयो त्यो गर्नु त मैले तपाईसँग के कुरा गरेँ भन्दाखेरि सर यस्तो सुन न सर मेरो बिरामी रिफर गर्नुपर्छ कि भनेर मैले भन्दाखेरि उहाँले पेपर चाहिँ बनाउनु भएको रहेछ, यो सिधो कुरा हो। अनि उहाँले भन्नुभयो मलाई एउटा लास्ट दबाई छ यो हेरेर ट्राई गरौँ भनेपछि मेरो आशा मेरो आशा हो नि त। रिफर गर्ने लास्ट दिनमा त त्यो त अनिवार्य रिफर गर्नै पर्यो नि त्यो त सर। त्यो अघिल्लो दिनमा चाहिँ तपाईँले एउटा दबाई लास्ट इन्जेक्सन छ, एन्टिबायोटिक छ, त्यो चलाएर हेरौँ भन्नुभयो नि तपाईँले। त्यति भनेपछि मेरो आशा आयो नि। म त त्यहाँ गएर त मैले डाइरेक्टली मै लान्छु भनेर जबरजस्ती गरेँ भने त उहाँहरूले भन्नुहुन्छ पेपर साइन गरेर लैजानु, तपाईँहरूको बिरामी यस्तो भयो भने हामी जिम्मेवार छैनौँ भनेर त्यो पेपर साइन गरेर लानुपर्ने हो। उहाँले भन्नुभयो मलाई एउटा इन्जेक्सन छ, लास्ट एउटा उपाय छ, त्यो इन्जेक्सन हालेर हेरौँ भन्नुभयो उहाँले। त्यति भनेपछि मेरो आशा आयो। मैले डक्टरको अनुसार जानुपर्ने, डक्टरले के इन्स्ट्रक्सन दिनुहुन्छ त्यो अनुसार जानु पऱ्यो नि हो त। म उहाँको अनुसारमा गएको हो नि। उहाँहरूले एउटा डक्टरले आएर मलाई मेरो मुखमा आएर होइन रिफर गरेर लिएर जानु तपाईँ बिरामी सिकेस्त छ भनेर एउटा डक्टरले भनेको भए म अहिले भर्खर हेर्नु मै हात जोडेर माफी माग्छु कि यति कुरा म यहीँ ठोकेर दिन्छु। कुन चाहिँ डक्टर आएर यहाँ आएर भने मलाई के रिफर गर्नुहोस् तपाईँ बिरामी लिएर जानुहोस् भनेर कुन चाहिँ डक्टरले भन्यो ल गर्नुहोस् तपाईँ। अघिल्लो दिन बिहानसम्म त दाइसँग कुरा भएको थियो होइन, दाइले चाहिँ ज्वरो अहिले अलिक कम भइरहेछ अघिल्लो दिन भनेर दाइ तपाईँले है ज्वरो कम भएको छ तपाईँको बिहानदेखि 4 बजीदेखि 7 बजीसम्म ज्वरो आउँथ्यो, बिरामीले ज्वरो हराउँथ्यो। ज्वरो कम भएको छ भने चाहिँ हामीले बिरामीलाई अलिक सुधार भयो भन्ने भयो होइन। त्यसपछि चाहिँ पछि अवस्था हेर्दै जाँदाखेरि चाहिँ फेरि पछि बिरामी चाहिँ उठ्नै नसक्ने भएपछि मैले दाइले आफैले गएर म आफै गएर बिरामी हेरेर त्यहाँ गएर अनि बिरामीको अवस्था त अलिक कमजोर छ दाइ, अब फेरि एकचोटि रगतहरू जाँच्ने एक्सरे गर्ने मैले त्यो भनेको त लाने दिनमा तपाईँले त्यो लाने दिन भनेको 5 कति दिन अगाडि हो, थाहा कि थाहा छैन। लाने दिन भनेको 6 दिन अगाडि हो, 5 6 दिन लग्यो होइन हामीले। लाने दिनमा म छुट्टीमा थिएँ नि त शनिबार त्यो दिन आएर म दाइसँग कुरा गरेँ कि अनि बिरामी त अलिक नाजुक छ दाइ, अब के अरे एकचोटि रगतहरू जाँचेर हेरौँ फेरि भन्दैछ बिरामी उठ्नै नसकेपछि चाहिँ दाइ अवस्था यस्तो छ एकचोटि चाहिँ ठुलो ठाउँमा लानु के गर्नुहुन्छ भन्दाखेरि चाहिँ उहाँले फेरि एकचोटि सासुआमाले भनिदिनु भनेर फेरि मैले गएर कुरा गरेँ। अनि त्यसपछि चाहिँ अब रगतहरू पनि जाँच्नु पर्ने भएपछि उतै गएर गर्नु भनेर छिटो गरेर पठाएको कि त्यो कुरा मात्रै। त्यो लाने दिनमा तपाईँले लाने दिनमा त रिफर ओभियसली गरेको हो, त्यो कुरा केही भएन। त्योभन्दा अघिल्लो दिन जुन चाहिँ 5 दिनको कुनै डक्टरले पनि भन्नु भएन नि मलाई, भन्नु भएन नि। मैले खुद भन्दाखेरि एउटा इन्जेक्सन छ त्यो ट्राई गरौँ अनि त्यसपछि भएन भने रिफर गरौँला भन्ने कुरा निस्किएको यहाँ छ तपाईँहरूको मुखबाट, त्यो कुरा निस्किएको हो। त्यो होइन नि होइन भन्नुहोस् तपाईँहरूले, होइन भन्न सक्नुहुन्छ अनि मिडियाको अगाडि होइन भन्न सक्नुहुन्छ, एक्सेप्ट गर्न सक्नुहुन्छ, आत्मा नमानिकन बोल्न सक्नुहुन्छ नि भन्नुहोस्। त्यति तपाईँहरूले भनेको तपाईँहरूले 5 दिनसम्म 6 दिनको दिनमा लगेँ मैले यहाँबाट 5 दिनसम्म तपाईँहरूले फर्स्ट दिन आयो डेङ्गुको निस्क्यो, ब्लड टेस्ट एक्सरे सबै गऱ्यो, 2 दिनपछि फलोअप गर्नुपर्ने हो नि त। सुन्नु डेङ्गु छ कि छैन, तपाईँको रगतमा अरू अब मेडिसिनले इन्फेक्सन गरेको छ कि छैन, रिपिट चेक हुन त पर्ने हो नि त। 5 दिनमा भएन नि सर। जुन चाहिँ लाने दिन छ बिरामी सिरियस भएपछि तपाईँले भन्नुभयो एक्सरे गरौँ, युएसजी गरौँ, ब्लड टेस्ट गरौँ। अब बिरामी उठ्नै सके छैन त कसरी लाँदैन मैले एक्सरे गर्न, ब्लड दिन कसरी लाने मैले, युएसजी गर्न कसरी लिएर आउने मैले। लाने दिनमा भन्नुभएको रिफर गरिदिन्छु, त्यो त लाने दिनमा रिफर भन्नुभयो, त्यो दिनमा त लैयो नि त हामीले त। त्योभन्दा अगाडि त बिरामी नर्मल थियो, ठिक छ ल, तैपनि त तपाईँहरूले एकचोटि चेक गर्नु भएन नि त, रिपिटली चेक हुनु पऱ्यो नि त। बिरामी के अरे डेङ्गु लाग्यो भने त्यसमा सुधार भएको छ कि छैन ब्लड टेस्ट हुनुपर्ने हो। त्यसमा तपाईँहरूको किटमा तपाईँले अब ब्लड टेस्ट गरिसकेपछि हेर्न पर्ने हो नेगेटिभ आएको छ कि पोजिटिभ आएको छ कि। अब त्यो नेगेटिभ आएपछि त्यसलाई कुन प्रकारले दबाई दिने हो कि भन्नु। तपाईँहरूले त डोज बढाउँदै जानुभयो नि त, बिरामी सन्चो भएन भन्नुभयो, ज्वरो आएको भन्नुभयो, ज्वरो फेरि कन्टिन्युसली तपाईँले दबाई दिएको त्यही गर्नुभएको छ
रिफर लगाएर त एउटा कुरा नि होइन। सरले अस्ति भन्नुभयो मलाई यति रिस उठ्यो त्यो दिनमा मेरो श्रीमती बितेकै दिनमा हो। मैले इन्टरभ्यू भोलिपल्ट इन्टरभ्यू हेर्दाखेरि अहिले आएर भन्नुहुन्छ आवेशमा बोले सर मैले माफ गरिदिनुहोस् रे। माफ गरेर अब जान त गइहाल्यो, माफ त त्यसै भइहाल्यो नि सर, हो कि होइन भन्नु न। उहाँले भन्नुभयो मेरो के अरे टिमसँग कुरा गरेको मैले रिफर गरिदिन्छु भनेको उहाँको श्रीमान मान्नु भएन अरे। मलाई दोष दिनु भयो नि त सिधै के, मैले मेरो श्रीमती मैले मार्न खोजेको हो र। उहाँ तपाईँहरूले रिफर गरिदिन्छु भनेको त म लान्थेँ नि। मेरो 8 वर्षको बच्चा छ त, अनि मैले त्यो बच्चाले के हेरेन भने बाबासँग सुत्छ जहिले, सानो छ 8 वर्षको, बाबासँग सुत्छ, मम्मी खोइ बाबा भन्छ जहिले आमा र बाबा छ, मम्मी खोइ मम्मी कहाँ जानुभयो भनेर रुन्छ अरे। मसँग त भन्दैन के भनेर भन्न सक्छ। बस्ने आमा बाउ छ हो त्यो, म उसको मम्मी हुँदाखेरि पनि त आमा बाउ चाहिँ सुत्थ्यो, उसलाई आमा बाउ नि प्यारो छ। उसले अब बाबुले मसँग एकचोटि पनि भने बाबा मम्मी खोइ भनेर, अस्ति एकचोटि भनेको थियो माथि आकाशमा बाबा बाबु त्यो तारा हो भनेर देखाएँ। मैले त्यसरी बुझाइदिनु पऱ्यो नि त्यसलाई त। अब त आँखाले त मैले देखेँ होइन, जस्तो यो केसमा तपाईँले देख्नुभएको छ आँखाले, हामीले देख्यौँ, मिडियाले देख्यो। मैले लाज चलाउनुभन्दा पहिल्यै यहाँ के अरे मिडियालाई राखेर अनि कुरा अरे मिडियाले आएर उहाँ डाक्टर सागर प्रसादसँग कुरा अरे मिडिया म चाहिँ यहाँ छ, मैले पहिल्यै बिमारी लिएर लैजानुहोस् बिमारी लैजानुहोस् भनेको छु। मलाई दोष के अरे उसको बिमारी पनि उसको हस्बेन्ड मानेन, यहीँ फेरि के हुन्छ कि यसैले यति गरौँ भन्ने कुरा उहाँले गर्नुभयो। अहिले उहाँको दुईवटा मुख मिलाउँदै उहाँ मैले माग गल्ती भयो भनेर भन्नुभयो। यस्तो हुन्छ यो एउटा त्यो हजुरले नै अब जानकारी हजुरले पाउनु पऱ्यो। डक्टरहरूको नम्बर अहिले भनिदिएको छु मैले। अब डक्टरहरू जुनै पनि डाक्टर उहाँहरू सरुवा भएर जानुभयो चाहिँ अर्को आउँछ, उहाँहरूको मोबाइल नम्बर के अरे एभर्सेन्ट के अरे बोर्डमा हुनुपर्छ। के डक्टरसँग नम्बर माग्दाखेरि नर्ससँग माग्दाखेरि उसले उपलब्ध गराउन सक्नु पर्यो। यहाँबाट लाने बेला 60/40 प्रेसर, वाटर लेभल 0, सुगर लेभल 0 भएपछि मान्छे सकिएन। त्यति भएपछि वाटर नभएपछि त जिउ अब उसको लागि त्यस्तो बिमारीलाई त टचै नगर्ने अरे उही यति डिस्टेन्समा कुरा गर्ने यति जस्तो यो यहाँको ढोकामा आएर उभिएर अनि डक्टरले काउन्सिलिङ गर्नु। मैले यो कुरा राखेँ बङ्गालामा मेरो मुटु अपरेसन गरेको अहिले 4 महिना भयो। मैले यहाँ चिर्दाखेरि म यो के अरे क्लबमा जाँदाखेरि डक्टरले अनि त्यहाँदेखि यहाँ एउटामा फेरि अर्कोमा चाहिँ ह्यान्ड ग्लोभ यस्तो के अरे मोटरसाइकल लाने जस्तो के त्यो लगायो। अनि लगाएपछि त त्यहाँदेखि त कुरै बुझेन। मैले के भने तपाईँ कुरा बुझेँ होइन, तपाईँले मलाई चेक गर्नु, म कोरोना हो, कोरोनादेखि किन डराउँछ तपाईँ? काम गरेर कति वर्ष छ काम गर्ने के अरे ड्यु त्यो त गर्नुहोस्, त्यहाँदेखि आफ्नो खुसी जानुहोस्, अर्को आउँछ त्यस्तालाई रिलिभरलाई आफूले चार्ज दिएर जानुपर्छ। मैले यस्तो गरेछु, म यस्तो भयो, यो बेला यस्तो भयो, त्यस्तो चार्ज यहाँ कोही चार्ज दिने सिस्टमै छैन तपाईँहरूको। एउटा डक्टर आयो नि डक्टर गइसक्यो, डक्टर गइसकेपछि फेरि अर्को आउँछ बल्ल त्यहाँ भन्नु उसलाई के थाहा त्यो व्यवस्था प्रशासनले मिलाउने हो कि दाइ? हो त नि प्रशासन अब ठिक छ, अब भयो। अबको दिनमा यस्तो घटनाहरू नघटोस्। अब तपाईँहरूले पनि अब कसरी यो प्रशासन यो तपाईँहरूको प्रशासन हेर्ने छ नि होइन, यसले रुल चेन्ज गरोस्। नर्ससँग भयो उसँग नम्बर माग्दाखेरि दिन मिल्दैन नभन्नुहोस् उसले पनि होइन। नम्बर दिन सक्ने एउटा तपाईँहरूले पनि एउटा त दिनु पऱ्यो नि त। अदरवाइज त के दिनुपर्ने हो त्यो दिनु पर्यो। के अनुसारले अब तपाईँले अब हस्पिटलको व्यवस्थापन कसरी मिलाउने हो त्योतिर जानु पर्यो। उहाँको राम्रो, यहाँको नराम्रो, यहाँको डाक्टर नराम्रो, उहाँको डाक्टर राम्रो, त्यो प्रसङ्ग तपाईँले ल्याउनु होइन। त्यो अवस्था यस्तो हुन्छ कि बिमारीमाथि निर्भर डक्टरले बिमारी हेरेपछि उसले पत्ता लगाउँछ यो बिमारी कस्तो हुन्छ, कस्तो यो प्रोग्रेस हुन्छ कि अब हुँदैन। यो डक्टरले पहिले निर्णय लिइसकेको हुन्छ उसले बिमारीको ढाँचा हेर्दाखेरि। हाम्रो बिरामी त अनि नर्मल बिरामी हो नि त, त्यस्तो क्रिटिकल त्यस्तो आएको मान्छे हो नि त। तपाईँको टाउको अपरेसन गरेर अपरेसन अनसक्सेस भएर बितेको त होइन नि त, मजाले आएको मान्छे होइन। तपाईँको डेङ्गुको भनेको 2 दिन घरमा बसेर पनि उपचार हुन्छ। खै तपाईँहरूले के हेर्नुभयो त यहाँ?
दिनसम्म सन्चो नभएपछि केही न केही तपाईँहरूले सोच्नु पर्दैन त्यो मान्छे गइसक्यो बितिसक्यो मान्छे के जो गयो मान्छे बित्नु भनेको हिँडेर आएको पेट दुखेर ज्वरो आएर आएको मान्छे बितेर जानु भनेको के हो तपाईँहरूले के हेर्नुभयो के उपचार गर्नुभयो के आउनु तपाईँहरूले उपचार गर्नु यहाँ डेङ्गु देखाउने निमोनिया देखाउने डेङ्गु अनि डेङ्गु नै छैन मान्छेलाई बिरामीमा डेङ्गु छैन डेङ्गुको एन्टिभाइरस हान्दैछ असर गर्दैन त्यो चाहिँ यस्तो हो त्यहाँ तपाईँहरू आफ्नो विचार गर्नुहोस् लाभहरू चाहिँ तपाईँको धेरै लाभहरू छ अहिले पो हामी हिँडेको मान्छे भएर यहाँ आइयो त्यस्तै गाउँठाउँको छोरा साथी भए त नगरी लाएर जानु पर्छ तपाईँहरू भएन अघि नै भनिसक्यो तपाईँहरू अब बेलुकीको ड्युटीको सुने नानीको डेथको कुराले मलाई साह्रै ठुलो चोट पुग्यो जो कुरो नहुनुपर्ने थियो। अब तर अर्कोतिर डाक्टरहरूले हस्पिटलमा कतिपटक तपाईँले जिम्मा लिनुपर्छ भन्छन् होइन, तर जिम्मा त एकदम गाह्रो हुँदो रहेछ क्या। कसैको पनि हिँड्दा हिँड्दै ठेस लागेर मान्छे मरिन्छ, पुगिन्छ भन्ने आशा त हुन्छ तर मरिन्छ। त्यसले गर्दा कति बेला के हुन्छ भन्न सकिँदैन। तर पनि एउटा डाक्टरको लागि आफ्नो बिरामीको मृत्यु हुनु भनेको त्यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो, एकदमै दुःख हुन्छ। त्यो डाक्टरको मन सितिमिति अरूले बुझ्दैनन्। त्यसको मतलब यो पनि होइन कि सबै डाक्टर त्यस्ता हुन्छन् पनि होइन। कहिले कहिले उपचारको क्रममा जाँदा जाँदै गर्दा गर्दै मेहनत गर्दा गर्दै बिरामीको मृत्यु हुन्छ अनि त्यो मेरा बिरामीलाई उपचार गरेर केही राम्रो बनाऊ भन्ने त डाक्टरको चाहना हुँदाहुँदै पनि बचाउन सक्दैन। अब यो केस मलाई एकदमै दुःख लागेको कुरा चाहिँ के हो भन्दाखेरि यहाँ डाक्टरहरूले रिफर गर्नुपर्ने कुरा, यहाँ उनीहरूले गर्नुपर्ने कुरा के थियो कसो थियो त्यो सबै कुरो त म पनि यहाँ थिइनँ। त्यसले गर्दा यो यस्तो थियो त्यस्तो थियो मैले यहाँलाई चित्त बुझ्ने गरेर त्यो फाँटवारी म दिन सक्दिनँ, किनभने मैले नदेखेको कुरो, मैले नजानेको कुरो मैले यहाँलाई जथाभावी त्यतिकै भनेर टार्ने काम मैले गर्नु हुँदैन। तर मेरो एउटा विश्वास के छ भने मैले बेला बेलामा आउँछु, हेर्छु, डाक्टरहरूको मेहनत हेरेको छु, उनीहरूको कामलाई हेरेको छु, देखेको छु। हाम्रो डाक्टरहरूले कहिले कहिले कुनै कुनै त्यस्ता खालका डाक्टरहरू यहाँ नआएका होइनन् जसलाई मैले गलत्याएर पनि निकाल्नु परेको छ। तर मैले हेर्दाखेरि अधिकांश डाक्टरहरू र अहिले भइरहेका डाक्टरहरूमा पनि उहाँहरूले त्यस्तो खालको एकदमै बिरामीको जेसुकै होस्, मरे मरोस्, बाँचे बाँचोस्, हाम्रो तलब पाइहाल्छौँ त्यस्तो खालको नियत राखेर काम गरेका छन् जस्तो चाहिँ मलाई लाग्दैन। तर यस्तो घटना घट्छ जो दुःखदायी, एकदमै दुःखदायी कुरा हो। एउटा जवान अवस्थाको मान्छे उपचारको क्रममा मृत्यु हुनु भनेको परिवारको लागि जुन चोट हुन्छ नि त्यो चोट त अरू कसैले पनि बुझ्दैन, त्यो अरू कसैलाई पनि थाहा हुँदैन। मैले अस्ति बोलेको मैले आवेशमा आएर गल्ती बोले भनेर स्वीकार्नु त्यही ठुलो कुरा हो। हात जोडेर फेरि पनि एकचोटि हात जोडेर सचाउनु पर्यो हैन। अहिले नि माझमा आउनु हो नि त केटिएम सरले त त्यही मिडियामा दिएको कुराहरू मैले लैजा भनेको थिएँ। उहाँले यसो हेर्नु पर्यो, आज हेर्नु पर्यो भनेर लान चाहनु भएन भनेर यहाँ मिडियामा दिइरहेछ हो कि भन्नु सर। त्यो कुरालाई एलाइज गर्नु पर्यो। अब यो सबै डाक्टरले अब पुरा कान खोलेर सुन्नुहोस्, मैले भन्थेँ त्यो डाक्टरको नाम पुरा के अरे उसमा नम्बर, मोबाइल नम्बर चेक गर्नु पर्दैन, पहिला चेक गरेर औषधि हाल्यो। मिस गर्ने चान्स हुँदैन। किन मिस गर्ने नो चान्स, मिसको चान्स छैन। म ट्राई गर्छु कि छैन के पनि छैन, म गर्छु त एकदम राम्रो गर्छु, त्यस्तो हुनुपर्छ कि त्यति खाएर अरू रोग लाग्यो कि भनेर औषधि दिएको के औषधि अरू रोग लाग्यो हेरेर थाहा हुन्छ मान्छे। तपाईँ थल्लो पऱ्यो होइन, मैले हेरेर म डक्टर म हेरेर मात्रै थाहा हुन्छ के भयो डेङ्गु लाग्यो होला, डेङ्गु आयो होइन, डेङ्गु आएर डेङ्गु पछि औषधिहरू दियो सन्चो भयो होला, अरू नि रोग लागेको थियो होला नि त। चेक गर्नु पर्दैन अरू रोग,
कोरोना नेगेटिभ आएपछि के हेरेर बसिँदैन एक दिन आएर पहिले छोयो होइन। अब हाम्रो स्रोत साधनको अभाव र कतिवटा हाम्रो कमी कमजोरीले गर्दाखेरि पनि बिरामीहरूलाई दुःख पर्न गएकोमा चाहिँ म हाम्रो अस्पतालको तर्फबाट चाहिँ प्रशासनको तर्फबाट म माफी माग्छु होइन। यो चाहिँ हजुरहरूको बिरामीको लागि मात्र होइन, धेरै बिरामीहरूलाई त्यो भएको होला। जस्तो हामीसँग फिजिसियन डक्टर हुनुहुन्न, हामीले प्रयास गर्दा गर्दै पनि ल्याउन सकिरहेको छैन। अब यस्तो कुराहरूले गर्दाखेरि आम जनतामा चाहिँ जुन सेवाबाट वञ्चित हुनुभएको छ, हाम्रो प्रयास जारी छ अझै होइन। तर हाम्रो तर्फबाट भएको कमी कमजोरीहरूको लागि चाहिँ यो केसको लागि मात्र होइन, ओभरअल केसको लागि पनि म क्षमा माग्न चाहन्छु। आउने दिनमा चाहिँ हामी सकेसम्म यहाँका जनताहरूलाई चाहिँ लमजुङवासीहरूलाई चाहिँ राम्रो सेवा सुविधा दिने हामी प्रयास गरिरहेको छौँ र हामी प्रयास गरिरहन्छौँ। अब यो सेवा सुविधाको कुराहरू फेरि जति थप्दै गयो त्यति डिमान्ड धेरै हो नि, तर हाम्रो तर्फबाट चाहिँ हामी कोसिस गर्छौँ, हामी सुधार्ने प्रयास गर्छौँ। धन्यवाद। नेगेटिभ आएपछि कसले छैन, किन छैन त तिमीहरूले बसी खाना पाहाडहरू माथि बसेर मेरो डक्टरहरू भने यहाँ प्रशासन कोठाभित्र थुन्ने सक्यो, डक्टरहरू एउटा क्याबिनमा आउँछ, क्याबिनमा नि हुँदैन, खच्चिने एउटा 1-2 वर्ष नर्सिङ पढेको नर्स हो। त्यति हो होइन, त्यति हो कि पुरै त्यति हो कि अरू केही कुरा बोल्नु छ कुरा जान्नुपर्छ कि कसैले किन फिल्डमा खट्नु पर्यो, किन जब गर्नु पर्यो? आफ्नो कर्तव्य पुरा गर्न सकिँदैन भने त किन गर्ने? आफ्नो कर्तव्य के हो त्यो पुरा गर्न सक्नु पर्यो नि। तपाईँहरू महसुस भयो होला हाम्रो गल्तीले गर्दा यस्तो भयो भने फिलिङ त पक्कै भयो होइन। तपाईँहरू गल्ती होस् नहोस्, फिलिङ त भयो। मान्छेको ज्यानको भोलि अर्कोको ज्यान जान्छ, पर्सि अर्कोको जान्छ, एउटा सानो गल्ती जान्छ। तपाईँहरू आफ्नो विचार गर्नुहोस्। लाभहरू चाहिँ तपाईँको धेरै लाभहरू छ। अहिले पो हामी हेरेको मान्छे भएर यहाँ आइयो, त्यस्तै गाउँ ठाउँको सोझा साथीबाट नगरी जानु पर्छ। तपाईँहरू भएन अघि नै भनिसक्यो। तपाईँहरू अब बेलुकीको ड्युटीको